your views and feedbacks would allow us to better understand what challenges you have and how we can design our operations to be most effective and, as I mentioned already, to support inclusive and sustainable economic development of Nepal. यसको मुख्य उद्देश्य यहाँको प्रदेशको छ कन्टेक्स्टमा अवसरहरू के हो च्यालेन्जेस के छ र प्रायोरिटिज के छ त्यो बुझ्नलाई हामीले यो छलफल कार्यक्रम गरेका छौँ पाँचवटा प्राथमिकता छान्नुहोस् भन्नुभयो भने पहिलो कुरा त ऊर्जा नै हो मैले प्राथमिकता ऊर्जा नै किन भन्दाखेरि कमसेकम 1000-1500 मेगावाट उत्पादन तपाईँहरूले गर्न सक्नुभयो भने त्यो वितरण त्यो बजारमा गयो भने त्यसले वार्षिक रूपले हामीलाई धेरै पैसाको आम्दानी दिन सक्छ रुखको आवश्यकता भनेको चाहिँ फोहोर व्यवस्थापन राम्रो ल्यान्डफिल साइट आवश्यकता छ विशेष गरेर यो भन्दा पनि यो प्राथमिक शिक्षा तर्फमा म बढी ध्यान आकर्षण गर्न चाहन्छु शिक्षालाई अगाडि बढाउनको लागि चाहिँ ध्यान दिनुपर्छ यो कृषि रोजगारीको लागि हामीले त्यस्ता किसिमका आयोजनाहरू प्रोजेक्टहरू के ल्याउन सक्छौँ एउटा नेवा क्षेत्रमा एउटा कृषि चाहिने प्रोजेक्टहरू त्यस्तो किसिमको मानौँ कि एउटा चाहिने बहुद्देश्य टाइपको चाहिने कृषि प्रोजेक्टहरू हामीले त्यहाँ सञ्चालन गर्न सक्यौँ भने हामी प्रशस्त मान्छेलाई रोजगारी पनि दिन सक्छौँ समावेशी तामा नैतिकता कुराहरू पनि जोडिएको छ र हरेक क्षेत्रमा चाहिँ समावेशी बनाउनका निम्ति जेन्डर समानता मिलाउनका निम्ति महिला उद्यमशीलता अथवा महिला शिक्षक प्रमुख यस्ता कुराहरूमा सबै ठाउँमा जोडेर जानुपर्छ जनप्रतिनिधिहरूमा त्यो अधिकार उपयोग गर्ने अभ्यास गर्ने क्षमताको अभाव छ क्षमता कसरी विकास गर्ने ती अधिकार कसरी प्रयोग गर्ने कसरी उनीहरूलाई योग्य बनाउने नेपालगञ्ज उपमहानगरपालिकामा दुईटा एडिपीको प्रोजेक्ट चलिरहेको छ त्यो तिन वर्षको काम त्यो 75% एक वर्षमा सिद्धिँदैछ तिम्रो गतिलाई चलिरहेको छ त्यसको लागि म सम्पूर्ण एडिपीको यहाँ उपस्थित भएर सबैलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यो छलफल गर्दाखेरिमा जुन एडिबीले अहिलेसम्म लगा नेपालमा लगानी गरेका धेरै कार्यक्रमहरू चाहिँ सफल भएको हामीहरूले चाहिँ नि एउटा समीक्षा पनि गऱ्यौँ र यसरी सुझावहरू सङ्कलन गरेर गरिएका कार्यक्रमहरूबाट साँच्चै चाहिँ जनताले केही उपलब्धि हुनकै हुन्छ भन्ने मैले महसुस गरेको छु म एसियाली विकास बैङ्कलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु